आसमा हजुर तिम पनि मोबाइलमा बिजी म पनि बिजी रातको 10 बज्न लागिसक्यो यार हाम्रो माया फिल्मको त केही अर्थै भएन मलाई कहिले बुझ्दैन है जहिले मैले तान्नु पर्ने है तिमीलाई यसो बुझेर आफै स्याहार सुत्दै पनि त हुन्थ्यो नि हाल्दै त मोबाइल हतार भइसक्यो आज हामी कतै घुम्न जानुपर्छ तयार है हुन्छ कति बेला जाने अब गइहाल्ने तिमी तयार हो न ल खै तयार हो भनेको किन के भयो केही होइन आन्टी बिरामी हुनु भएको रहेछ अनि अङ्कलले कल गर्नुभएको त्यसो भए म पनि जान्छु नि हो हुँदैन हुँदैन फेरि उहाँ आन्टीले कसले आयो भनेर सङ्घा मात्रै गर्नुहुन्छ ल ल हुन्छ म गएँ ल ए ल ल जाउँ न त बेलुका चाहिँ चाँडै आऊ है कहिल्यै पुग्दैन भने आज घुम्न जाउँ भने भोलि घुम्न जाउँ भने कहिले पनि समय मिल्दैन केही न केही बहाना मारेकै हुन्छ बहाना पारेकै भएकै हो उसको पार चाहिँ मलाई खासै ठिक लागिरहेन उसको अनुसन्धान चाहिँ मैले गर्नुपर्छ ढिला गरेको मसँग बस्ने एउटा पागल छ त्यसैले गर्दा ढिला भयो भने चाहिँ त्यसको कारणले हामीलाई भेट्न पनि कस्तो गाह्रो हुने भयो त त्यही त कस्तो शङ्का गर्छ त्योभन्दा त बरु राम्रो पशुपतिको बाँदर होला एकै रिसुको त्योसँग बाध्यताले मात्रै बसेको छु होइन के बाध्यता छ त्यस्तो छ नि कति टेन्सन दिन्छ म त पागलै भइसकेँ कहिले त्यो मान्छेसँग छुटेला भनेर बसिरहेको छु अरे किन टेन्सन लिएको म छु नि हजुर हुनुहुन्छ र त म ढुक्कै छु साँच्ची भोलि मेरो बर्थडे हो नि के गिफ्ट दिनुहुन्छ के चाहियो भन न जे भन्छु त्यही दिन्छु नि हो र साँच्ची हो भन न सुत्यो चाहिँ आज है ज्यान दुखेर साह्रै छ भइसकेछ त यो आफै न अझै सक्यो
होइन के कसको फोन हो कति आइरहेको फोन त्यही पागलको फोन हो काम पाउँदैन फोन गरेको गरेछ साह्रै छ भइसक्यो टिका बेर फोन अन्त उठाउँदैन यसलाई मेरो माया नबचेको हो मिल्नु भयो खोल्ती नै हाल हिँड्नु जसरी माया गर्दा पनि मेरो वास्तै छैन मैले एक माया गरेँ जस्तो लाग्छ घर त आउलास् नि इमर्जेन्सी परे फोन गर्नुपर्छ आफै फोन गरेर फोन उठाउँदैन सल्लाहमा चलेपछि मैले के कुरा नआइ भनेको छु त होइन यो कुरा सरकार बरु भन न के चाहिन्छ लिङ्गा मलाई साह्रै मनपर्छ लिङ्गा किनिदिनु न है भइहाल्छ नि फोन किन्नु थाहा भन् त हँ अरे यहाँ जति बिजी भयो भने एकचोटि फोन खान त सकिन्छ नि म तँलाई माया गर्ने मान्छे हो कि माया गर्ने मान्छे हो एकछिन सम्पर्क बिग्रिनु हुँदा गाह्रो हुन्छ मलाई बुझिस् ल ल ल छिटो म खाना पकाएर राख्छु ल मलाई एकचोटि जानकारी गराउन सकिन्छ नि टेन्सन हुन्छ नि त आफूले यति रातिसम्म हुन त कहिले मायाको कर गर्न जाने भए पो हुन्छ त के हो के अङ्कलले किनिदिनु भएको लेङ्गा ओहो निकै ख्याल गरेर रहेछन् त अङ्कलले त भतिजीको उता बुढी हस्पिटलमा बिरामी यता भतिजीलाई लेङ्गा सिङ्गा सबै किन्न भ्याउ नि बरु हाँसो लागेर आउँछ होइन कुन भाषामा हाँसो होला भन् त इङ्ग्लिसमा कि नेपालीमा ल ल ल भयो यस्ता कुरा छोड्दै हिँड भाठानु हिँड भने भात खानु सुनेनस् उहाएर पकाएर खुवाउने बेला म आफै पकाएर राखेको छु तिमी खान्न भने भाउ खोज्छ खान्न भने सुनेनौ तिमी गएर खाउन तैँले खान छ नि म पनि खान्न दिमाग खराब यार हेलो के छ के गर्दैछौ बसिरहेको छु अनि हजुर नि म त सुत्नु लागेको हो र हो नि सुन न भोलि बस्ने गरे आऊ है म पनि यता टाइम मिलाउँछु हुन्छ बाई Thank you.
आकाश जाउ खाना खाना खादिन म खाने मन छैन टेन्सन भयो नखाइ नखाउ बाँदरनीको लागि आफै बाँदर बन्छस् हिजो सुन्नु बोला दुनियाँ भुल्ने मान्छे म आज उसैलाई भुल्नको लागि दुनियाँसँग बोल्न सिक्दैछु जुन ठाउँमा घर लाग्छ नि हरेक चिज त्यहीँ खोज्दो रहेछ त जस्तो मान्छेको अनुहारमा 12 बजेको सुन बुझिस् बेलैमा दिमाग लाग्यो हेलो आशा के छ त्यो हुनु बिहार छ नि मेरो त के भयो र म रुम सार्दैछु अलिकति पैसा चाहियो ला पैसा मसँग छैन नि त यसपालि जसरी हुन्छ बनाइदिनु पर्यो मेरो आफ्नो मान्छे भने कि तपाईँ हो ल ल हुन्छ म जसरी भए पनि कोसिस गर्छु नि त हुन्छ जसरी पनि कोसिस गर्नु है ल ल हुन्छ ओके हस् आज बेलुका म हस्पिटलमा बस्न जानुपर्ने भयो अरे अङ्कलले कल गर्नुभएको थियो ए ल ल जाउँ न त अब आफ्नो मान्छेलाई यस्तै दुःख सुख पर्दा त हो नि सहयोग गर्ने हो नि मैले जे भने नि मान्नुहुन्छ उहाँले
उहाँहरूलाई पढ्दा नि मैले सहयोग गर्नै पर्यो नि, होइन र? सुन्नु न, मसँग भाडा छैन, अलिकति भाडा दिनु न है। मसँग धेरै त छैन, यति छ होइन, भरि जाँदै भाइ, राति चाहिँ फोन गरेर नि फेरि सुत्ने बेला, मलाई निद्रै लाग्यो। आज त छिटै आएछ त। काम पनि थिएन, त्यही भएर छिटै आएको। आज चाहिँ यतै बस्नुपर्छ है। हस् हुन्छ। तिमीले खर्च पानी भनेको थियौ, अलिकति ल्याइदिएको छु, यो लिइराख, बाँकी भोलि दिन्छु नि है। जाऊ रुमतिरै गएर बस्न। के गरेको लास्टै तर्छ यार, यति गर्दा नि तर्सिनु पर्छ त। किन तर्सक्यो यसरी? तर्सिँदैन त लाति, एउटा भएको मुटु पनि आधी तँसँग छ। बोबो धेरै गफ नदेऊ, रातभरि आन्टीलाई हस्पिटलमा कुरेर आएको, लास्टै थकाइ लागिरहेछ, एकछिन आराम गर्छ है। है हस्पिटलमा बिरामी कुर्नु त लास्टै गाह्रो पो हुन्छ त यार, म पनि परेको छु धेरै जति, यस्तो त आफू खान सक्नुलाई नपर्छ है। ल ल जाऊ, रातभरि हस्पिटलमा आन्टीलाई कुर्दा कुर्दा थकाइ लाग्यो। हुन्छ त, हस्पिटलमा बसिस् कि कहाँ बसिस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, गर न आराम गर, कति दिन गर्दो रहेछस्। आसमा
भित्र पुगेन अझै तेरो किन के भयो तिमी त सपना देखिरहे थिए देखिस होला नि मिठो मिठो सपना तेरो मिठो सपना के हो मलाई राम्रोसँग थाहा छ सबै बुझिस मेरो मोबाइल तिमीले चलाइरहेको छौ किन तेरो मोबाइलमा सुनाउन किन सब काम बिगार्ने मोबाइल अबदेखि मोबाइल छोड देखा त हस्पिटलमै बसेकोस् भने अङ्कल आन्टीको नम्बरले म भर फोन गर्छु सक्छ दिन सक्सेस किन मलाई बोल किन चाहियो तँलाई म जहाँ गएँ नि जोसँग गएँ नि जहाँ बसेर आए पनि जति बेला नि टर्चर मात्रै गरेर हुन्छस् म तेरो को हो म तेरो कोही पनि होइन सबै सबै मिलाउ रहेछ होइन रातभरि त्यहीसँग मौज मस्ती गरेर आइस मलाई सबै कुरा थाहा भइसक्यो तेरो पापुको मैले जोडेको सम्पत्ति केही पनि चाहिँदैन जे छ सबै लिएर आज जा त जस्तै बेसरम अनि घटिया केटीसँग बस्न मलाई रहर पनि छैन अरे मलाई पनि रहर छैन त जस्तो केटासँग बस्न त जस्तो केटा नि अझै दुई चारजना पालिदिन्छु बुझिस् हेर्छु म पनि तेरो पापको कमाइले कतिजना पाल्दो रहेछस् र कति दिन टिक्दो रहेछ टिकोस् या नटिकोस् तर के को मतलब जसरी कमाए नि जे गरेर कमाए पनि मेरो पैसा मात्र रमाइरहेको छस् नि म होइन त निस्केर जा आजदेखि तेरो र मेरो बाटो अलग ठिक छ आजदेखि तेरो र मेरो बाटो अलग तर यति कुरा याद गर के जाति पुसेर फालेको ढुङ्गा पनि काम लाग्ने गर्छ त जस्तो मान्छे मलाई चाहिएको छैन जा जा तेरो पनि कुनै अभाव छैन मलाई जति बिर्सन खोज्यो जति बिर्सन खोज्यो कुनै कुनै कुराले नास पोल्दो रहेछ मेरो सानसम्म आएको कुनै कुराले भएन रोएरै छोड्यो भन्न त भनेर गएस् नि तर मैले जस्तो माया गर्ने एउटा मान्छे खोजेर सातौँ जन्ममा पनि म जस्तो हेलो हेलो को म आसमा बोलेको तैँले गर्न खोजेको के हो के गरेँ मैले भन्दा जता पनि मेरो कुरा बेच्दै हिँडिरहेछस् किन मेरो ब्याजत गरिरहेछस् पक्तालाई मेरो खाती केटाहरू लगाएर कुकुर मारेर झै मारिदिन्छु आज धेरै दिनपछि भित्रैदेखि हाँसो लागेर आयो खाते केटाहरू पठाउँदा दुई चारजना अलि बढी नै पठाएस् को मर्छ त्यतिखेर थाहा हुन्छ सुन्दा सुन्दा त पनि साथमा आइज है को मर्छ भनेर हेर्नु परेन आस्माको पावर कति छ भन्ने कुरा अब तैँले हेर्छस् के गर्नु छ बरु अलिक छिटै गरेस् नत्र त्योभन्दा पहिला नै त होलास् नि ल ल राखे पन आल्टी फाल्टी मान्छेसँग बोल्ने मेरो समय छैन आकाशले त भन्थ्यो तेरो पापको कमाइ कति दिन टिक्ला भनेर साँच्चै त्यो दिन आयो यस्तो बिरामी भएको बेला एक रुपियाँ पैसा पनि गोजीमा छैन आकाशलाई फोन गरौँ भने पनि कुन मुखले फोन गर्ने होला आसमा के भयो तँलाई ज्वरो नि आएको रहेछ है के भएको गोजीमा एक रुपियाँ पनि छैन बरु औषधि किन्ने पैसा भयो औषधि ल्याइदिएन है के गर्नु यार ल्याइदिन त हुन्थ्यो नि आजभोलि म पनि भुक्का भएको छु त्यही पनि म कोसिस गर्छु नि सुन न एकचोटि आकाशलाई फोन गरी हेर्न तेरो कुराहरू बुझ्छ कि खै गुनमुखले फोन गरौँ म उसलाई यत्रो धोका दिइसकेँ अब पनि उसले मेरो कुरा बुझ्ला र